हरि ओम यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादान् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। अथ एकोनविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 19औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा मैले तिमीलाई सुनाएँ, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाएर वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्मकर्मको पालना गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नाम गरेका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालना गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती विप्र दम्पत्ति सम्पत्ति नहुनाले पनि के गरेका थिए, अनन्य प्रीतिले बसेका थिए। उनीहरूमा कुनै लोभ मोह अहङ्कार थिएन। यस्ता प्रकारले घरमा धन सम्पत्ति नहुनाले अत्यन्त दुःख भने पाएका थिए। र एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भन्दछन्, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसैले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्नका निम्ति भगवान सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरेर दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठेर कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यसै क्रमले निकै दिन बितिसकेपछि सिद्धि गणेश प्रसन्न भएर दर्शन दिनुभयो र भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म अत्यन्त प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरेर अञ्जली जोडेर भन्नुहुन्छ, हे गणनाथ, अरू के नै वर मागौँ र? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गर्दैछौँ। प्रभु, सम्पत्ति दिएर कष्टको निवारण गरिदिनुहोस् भनेर अत्यन्त बिन्ती गरे। अनि सिद्धिविनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबार बिहानै आएर मेरो पूजा गर्नु। उसै बेला मेरो अगाडि जे तिमीहरूले देखाउला त्यसलाई घरमा लगेर के गर्नु, तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकेर हेर्नु, त्यो समस्त सुन हुनेछ। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाएर तिमीहरू सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घरमा जाऊ। यति गणेशजीको वचनलाई सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरेर अनि विनायक अन्तर्ध्यान भइसकेपछि उनीहरू फर्केर घरमा आए। 8 दिन बित्यो प्रभु र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पत्ति सिद्धि विनायकको मन्दिरमा के गरे पुगे। उनको अगाडि एउटा लड्डु देखि भगवानको अगाडि। अनि ती दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घरमा लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि प्रभु छोपेको तसला झिकेर हेर्दा त सुनको लड्डु भइरहेको देखेर प्रसन्न भएर सुरक्षित गरेर राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असङ्ख्य सम्पत्ति पाएर अत्यन्त खुसी भए।
10 घरमा डुलेर भिक्षा मागेर खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएर एक दिन आफ्नी स्त्रीसँग पत्नीसँग भन्दछन्, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा अत्यन्त कष्ट भोग्यौँ। अब भगवान सिद्धिविनायकको कृपाले सम्पत्ति पनि भयो। अब यस जन्ममा दान धर्म नगरी अर्को जन्ममा फेरि दरिद्री भएर कष्ट भोग्नुपर्नेछ। अतः अब हामीले पनि दान र धर्म गरौँ भनेर दुवै पति पत्नी नित्य उठेर नारायणी गङ्गा स्नान गरेर उही हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरेर घरमा आउँथे। यसै दानका तानमा उनले भगवान विष्णुको मन्दिर बनवाए, शिवको मन्दिर तयार गरे, सिद्धिविनायकको मन्दिरलाई जगमग तुल्याए, धेरै नै बडा बडा पोखरीहरू खनाए, बापीहरू र इनारहरू पनि निर्माण गरे। बरका, पिपलका, पाकडका, समीपका अनि आँपका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए। त्यस्तै गरी निबुवा, कागती, लिची, पेडार आदिका के गरी बगैँचाहरू लगाए। ठाउँ ठाउँमा नाना भाँतीका फुलबारीहरू सजाए। गरिब गुरुवाहरूलाई दान दिन भनेर दिनभरि धेरै धेरै अन्नहरू पनि बाँडे। जताततै राम्रा राम्रा पाटी, पौवा, सत्तल, चौतारा बनाए। बाटामा अनेक ठाउँमा पौशालाहरू बनाए। ती पौशालाका नजिकै छायादार पाकडका, चाँपका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौताराहरू चिनाए। देवघाटका वरिपरि साधु सन्त बस्नका निम्ति के गरे धर्मशाला पनि बनाए। अनेक कुटीहरू बनाए। तीर्थयात्रीहरूका लागि सदाव्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि, गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको पनि व्यवस्था गरे। र त्यस्तै अरू पनि अनेक दान धर्मका कार्यहरू गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति दिन प्रतिदिन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसँग भन्दछन्, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्नु? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्। पछि यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक भगवान अत्यन्त प्रसन्न भएर दर्शन दिएर भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भई वरदान माग। त्यस्तो सुनेर शिवभट्ट र सतीले अञ्जली जोडेर बिन्ती गर्दछन्, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा फेरि पछि कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस् प्रभु। तिनको यस्तो प्रार्थनालाई सुनेर सिद्धिविनायकद्वारा आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगातार माघ स्नान गर्नुपर्छ। अनि मात्र तिमीलाई मैले सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यसै राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन्। र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान अथवा मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातिभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखुन्जेलको चिसो र तातो मिसिएको वातावरणीय समय अत्यन्त पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अत्यन्त पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान, माघ दान अत्यन्त पुण्यदायी हुन्छ। त्यसै पुण्यले चिताएको सबै कुरा पुग्दछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ अत्यन्त श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदमै विद्ध भएका छैनन् अथवा जो जन खराब प्रकारको कामवासनामा लागेका छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा अथवा नदीहरूमा अथवा पुण्यतीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरेर सद्गति प्राप्त गर्न चाहन्छन्, त्यस्ताले माघ महिनामा बस्ती बाहिरको भर्सक बहँदो जलमा गएर बिहानै नुहाउने गरून्। हे शिवभट्ट ब्राह्मण, जो जन गाई, भूमि, सुन, माणिक्य आदि दान नगरिकन नै सुन, गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ महिनामा स्नान गर्नुपर्छ। 21 दिने व्रत
कृक्ष व्रत, त्यस्तै गरी पराग व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन्, अथवा भनौँ प्रभु जसले कृच्छ व्रत पनि नगरिकन स्वर्ग जान चाहन्छन् भने तिनीहरूले माघभरि नै अवश्य नदी वा सरोवर अथवा भनौँ ठुला ठुला पोखरीहरूमा नुहाउनु। वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या, होम तथा दान तीनवटै गरिन्छ बराबर। अर्थात् हर साल यस्तो प्रकारको कर्म गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ, उसलाई कैवल्य धामको प्राप्ति हुन्छ अथवा भनौँ मुक्ति प्रकारको मिल्दछ, अनि मुक्ति हुने बुद्धि पनि आउँदछ र फेरि मृत्युलोकमा ओर्लन पर्दैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनेर बताएका छन्। हे शिव भट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी त माघ महिनामा गरिएका तप, दान र स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि अथवा हरिको दर्शनका लागि अथवा अरू नै कामना अथवा चाहनाका लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनेले यी चारै प्रकारको फललाई प्राप्त गर्दछ। अदितिले माघ महिनाभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै उसले उनले तीनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र जन्माइन्। माघ स्नानको प्रभावले नै रोहिणी सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती दानशिला तथा सची साततले महलमा रूप राशिले झकिझकाउ भएर रहेकी छन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिरहेको, अत्यन्त प्रकारका गीतहरू बाजाहरू बजिरहेको, मङ्गलकार्यहरूको विधि विधानले शोभिएको, वेदका ध्वनिहरूले अत्यन्त पवित्र पारिएको, विद्वान विद्वान ब्राह्मणहरू विराजिएको, देवताहरूले अथवा भनौँ देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालना गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अत्यन्त उत्तम अनि अत्यन्त श्रेष्ठ पनि हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पनि पखाल्छ। सदा इच्छापूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्दछ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछन्। हे शिव भट्ट ब्राह्मण, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्किनुपर्छ, तर माघ महिनाको स्नान गर्ने मनुष्यहरूले त कहिले पनि स्वर्गबाट फर्किनु पर्दैन। जो जन माघ महिनामा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईका सर्वाङ्गमा जति रहन्छन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ, बास पाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुड, सक्खर, मुछेका तिल दान गर्छ, त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ, किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसै कारणले हे शिव भट्ट, माघ महिनामा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्ने ब्राह्मण भोजन पनि गराउनु पर्दछ, अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त गरेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परमपदमा प्राप्ति हुन्छ। त्यसै कारणले प्रयत्नपूर्वक पनि माघ महिनाकन दानले बिताउने गर्नुपर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो गक्ष अनुसार अथवा आफ्नो शक्ति अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्नुपर्छ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई, दुखी गरिबहरूलाई अथवा भनौँ धन सम्पत्तिले हीन भएका गरिबहरूलाई जुत्ता कमण्डलु दान दिन्छ, त्यो जन अवश्य पनि स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि पनि दान बिना माघ महिना बिताउँदै नबिताउनु, किनकि त्यो दानले स्वर्गको प्राप्ति हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरो छ कि महापातक पाप पनि माघ महिनामा गरिएको दानले नाश हुन्छ। त्यसैले माघ महिनामा गरिबहरूलाई, दुखीहरूलाई के गर्नुपर्छ भने प्रकारको कुरा दान गर्नुपर्दछ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल आचार बिना घरको शोभा हुँदैन, त्यस्तै बिना दानको तपस्या पनि कहिल्यै शोभिँदैन। दान भण्डारको पाप नाश गर्ने पवित्र वस्तु पनि केही छैन।
हे शिव भट्ट तिमीलाई मैले माघ महिनाको महिमा बताएँ। अब माघ स्नानको गरिमा बताउँछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अत्यन्त शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा पुर्याएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्न सक्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन् सधैँ दुराचार गर्दछन् र कुमार्गमा चल्दछन् त्यस्ता जन पनि जो माघ महिनामा स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छोड्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले कुल धर्म त्यागेका छन्, जसले पाखण्डतिर लागेका छन्, त्यस्ता प्रकारका जनहरूलाई के गर्नुपर्दछ? सज्जनहरूले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। माघमा गरेका स्नानका पुण्यहरूले मानिसहरू भवसागर तर्दछन्। पृथ्वी तलका पुण्यतीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अत्यन्त दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद पाउँछन्। यसै बारेमा विचार्नुपर्ने कुनै पनि काम छैन हे शिवभट्ट ब्राह्मण। त्यसैले यो कुरालाई धेरै विचार गरिरहनु पर्दैन, किनभने यो सत्य कुरा हो। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सबै काममा पुण्य अक्षय अर्थात् ननासिने प्रकारको पुण्यको प्राप्ति हुन्छ। त्यसै कारणले यथाशक्ति अर्थात् आफ्नो गक्ष्य अनुसार, आफ्नो क्षमता शक्ति अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा, भरभराउँदो मक्कल, सुवर्ण आदि दान गर्नुपर्छ। माघ महिनामा जसले गरिबहरूलाई, दुखीहरूलाई अन्न दान गर्दछ उसलाई देवलोकमा अमृतपान गर्न मिल्दछ। जो जन सुनको दान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँछ। दियो अग्नि अर्थात् सल्काएको मकल, सुन्दर प्रकारका वस्त्रहरू, न्यानो वस्त्र दान गर्नेले के गर्छ? मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछ। त्यस्तै गरी यज्ञहरूले, उत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभयोगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्यतीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि उनीहरूमा के हुन्छ? धर्मको प्रादुर्भाव हुन थाल्दछ। जो जन माघ महिनामा नुहाएर भगवान विष्णुको पूजा गर्छन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति, राम्रा, भाग्यमानी, प्रिय बोल्ने, धर्मात्मा, धनाढ्य, सतायु राजा हुन्छन्। दन्किएको आगोमा राखेको काठ समूह जसरी तुरन्तै भस्मावशेष हुन्छ, त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँछ। मनुष्यहरूले शरीरले, बाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुको अथवा भनौँ हृदयमा झल्केका विष्णुले अज्ञानलाई नाश गरे जस्तै सबै डर्दछन्, नासिन्छन्। यदि कुनै मनुष्य आफूले गरेका पापको समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसबारे तिमीलाई आफ्नो मनमा कति पनि संशय लिनु आवश्यक छैन, यो कुरा सत्य हो। हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यावर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचको भूमिमा रहेर माघ स्नान नगर्ने मनुष्यहरूको जन्म त व्यर्थै हुन्छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट बिना माघ स्नानले सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो के सब भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रतले, दानले, तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न जति माघ महिनामा गरेको दानले अथवा पुण्यले हुनुहुन्छ। जस्तै सूर्यको तेज जस्तो बराबर अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ अथवा यज्ञादि कुनै प्रकारको कर्म छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्त्यमा स्वर्गको प्राप्तिका लागि मानिसले माघ महिनामा स्नान गर्नुपर्दछ। अत्यन्त स्याहार गरिएको, हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य गेछनिन्द्य शरीरले के नै हुन्छ र? हड्डीहरूको ढाँचा नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धले भरिएको, दिशा पिसाबको पात्र, बुढियाई, शोक विपत्तिले व्याप्त, रोगै रोगको घर, आतुर, रगत बग्ने, क्षणभङ्गुर, सबै दोषको आश्रय। त्यस्तै गरी अर्काको उन्नतिले दुखी गर्ने अथवा दुखी हुने, अर्काको द्रोह गर्ने अनि अत्यन्त तुच्छ लोभ गर्ने,
क्रूर कृतज्ञ घमण्डी त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिले तृष्णा पुरा नहुने दुष्ट तिनै दोष कफ वात पित्त भरिएको अत्यन्त अपवित्र वस्तु निकाल्ने यस्तो प्रकारको तिनै ताप दैविक दैहिक भौतिकले मोहित भएको स्वभावैले अधर्ममा रत भएको सैकौँ तृष्णाले आकुल व्याकुल भएको काम क्रोध लोभै नरकका द्वारले व्याप्त भएको अनि अन्तिममा जीवनभरि काम गर्यो क्रोध गर्यो लोभ गर्यो त्यसपछि परिणाममा किरा पर्ने भस्म हुने अथवा यस्ता प्रकारले के हुने विभिन्न पशुपक्षीको आहारा हुने यस्तो शरीर जसमा कुनै पनि घमण्ड गर्नु आवश्यक छैन। त्यसैले यो शरीरले के गर्नुपर्दछ शरीरलाई शुद्ध गराउनका निम्ति माघ महिनामा स्नान गर्ने पर्दछ अथवा माघ स्नान गर्नुपर्छ तीर्थहरूमा पानीमा फोका जस्तै जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्रै जन्मिन्छन् जसले धर्म गर्दैनन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार छ जोगीहरूको श्राद्ध धिक्कार छ ब्राह्मण नभएको ठाउँ धिक्कार छ आचार नभएको कुल धिक्कार छ घमण्डले युक्त धर्म धिक्कार छ क्रोधले युक्त तपस्या धिक्कार छ बिना दृढताको ज्ञान धिक्कार छ अल्छीका निम्ति शास्त्र धिक्कार छ आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने व्यक्ति धिक्कार छ त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार छ नदनकेको आगोमा गरिएको होम धिक्कार हो त्यस्तै साक्ष्य बिनाको निर्दोषता धिक्कार हो उपजीविका अर्थात् शरीरको व्यापारले जीवन चलाउने जीवन धिक्कार हो आफ्ना लागि आफै मात्रै पकाइएको भोजन जसले अरूलाई दिँदैन त्यो पनि धिक्कार हो अनि यस्तै गरी खराब प्रकारको घरको भिक्षा धिक्कार हो अनि कृपणको लागि धन धिक्कार हो अभ्यास नगरेको विद्या धिक्कार हो प्रजासँग विरोध गर्ने राजा धिक्कार हो जिउनका लागि गरिएको तीर्थ धिक्कार हो केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो झुटो बोल्नु अथवा भनौँ बाणीमा भएको अशुद्धता धिक्कार हो सन्देहास्पद मन्त्र जप धिक्कार हो चञ्चल चित्तको वा अन्य मनस्कको जप धिक्कार हो अवैदिकलाई अथवा कुपात्रलाई दिएको दान अथवा धन पनि धिक्कार हो ईश्वर नमान्ने नास्तिक जन पनि धिक्कार हो जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी कार्यक्रिया छ त्यो सबै धिक्कार हो। हे शिव भट्ट यस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। त्यसैले माघ महिनामा केही पुण्य अवश्य कमाउनै पर्ने हुन्छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्दैन जो जन पापबाट कसरी छुट्ला प्रभु कसरी स्वर्ग जान सक्ला जसले अल्छी त्यागेर पुण्य तर लाग्दैन। यस्तै गरी ब्राह्मणलाई निन्दा गर्ने सुन चोर्ने विभिन्न प्रकारको खराब कर्म गर्ने त्यस्ता मानिसहरू यो संसारमा रहिरहेका छन्। त्यसैले ती पापहरूबाट मुक्त भएर पुनः धर्म मार्गमा चल्नका निम्ति पनि मकर स्नान गर्नुपर्दछ। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्दछन् तिनीहरूका समस्त पापहरू के हुन्छन् हटेर जान्छन् र माघ स्नानले पवित्र पार्दछ। अरू सारा छिटपुट पापहरू र ठुला ठुला महापातकहरू पनि के हुन्छ माघ स्नान गर्ने मनुष्यहरूका भस्मीभूत हुन्छन्। माघ महिनामा आउन लागेको बेलामा सारा पापहरू थरथर काँप्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि कहाँ बस्ने भनेर पापहरू पनि डराउँछन्। यो माघ महिना त हाम्रो नाशकाल हो भन्ने ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर पापहरू पनि दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिला हुन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्किन्छन्। गिलो सुकेको सानो ठुलो बाणी मन कर्मले गरिएको सबै पापलाई के हुन्छ माघ महिनामा गरेको स्नानले आगोले समिधालाई झैँ डढाइदिन्छ। जो पाप प्रभु प्रमादवश गरिएको छ अथवा जुनै पाप जानेर अथवा नजानी गरिएको छ भने ती पापहरू पनि माघ स्नान गर्नाले पवित्र हुन्छन् र धर्म मार्गमा त्यो मान्छे चल्न थाल्दछ। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन् पापीहरू पाप खारिएर पापले रहित हुन्छन्। हे शिव भट्ट माघ स्नानका प्रभावले यी सबै कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ उसै गरेर माघ महिनामा स्नान गर्नका निम्ति सबैलाई अधिकार छ। माघ सबैलाई स्वर्ग दिने र सबै पापको नाश गर्नेवाला महिना हो। यही ठुलो मन्त्र हो यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अत्यन्त उत्तम ठुलो प्रयासचित्त पनि हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा र भक्ति हुन्छ। हे शिव भट्ट जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्नेवाला हो।
हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएका माघ स्नानको प्रभावले सारा पापहरू हरण हुन्छन्। सप्त जन्मदेखि थुप्रिएका पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पापहरू पनि नाश हुन्छन्। मुनिहरू जुन पापको प्रायश्चित्तै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ महिनाको स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मानस सरोवरमा माघभरि बसेर त्रिकाल स्नान गर्छन्, त्यो जन त अवश्य मुक्त नै हुन्छ। अछोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकको बास पाइन्छ। यमुनामा माघ महिनाभरि स्नान गर्नाले सारा पाप नासिएर सूर्यलोक प्राप्त हुन्छ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मृत्यु पश्चात ब्रह्मलोकको बास पाउँछ। विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरा प्रशस्त पाइन्छ र त्यस स्नानले पापरूपी दाउराको खरियोलाई डढेलोले जङ्गललाई झैँ भस्मीभूत पार्दछ र गर्भवासको ओहोर दोहोरको फेरोलाई पनि समाप्त पारेर अवश्य मुक्ति नै दिलाउँछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि प्राप्त हुन्छ। सरयू, कोशी, बागमती, कमला, रापती, तिनाउ, कर्णाली, शारदा, महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयुष्णी, कृष्णवेणिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, त्यस्तै गरेर मेची र अरू पनि जो सोझै समुद्रमा गएर मिसिने नदीहरू छन्, तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पापहरू विनाशिएर पछि स्वर्गलोकको बास पाउँछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ महिनामा स्नान गर्नाले विष्णुको समीपमा बास पाइन्छ र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकैमा बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा बास पाइन्छ र देवदहमा माघभरि माघ स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य र हुन्जेल प्रवास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशूलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मिनु पर्दैन। हेमकूटमा, महाकालमा, ओङ्कारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघ महिनाभरि माघ स्नान गर्नेले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। कुनै पनि 3 नदीहरूको सङ्गममा माघ महिनाभरि नुहाउने गरे आफ्ना आफ्ना इच्छाहरू पूर्ण हुन्छन्, जीवनमा दुःख आइपर्दैन। हे शिवभट्ट, गण्डकी, देवकी, त्रिशूलीको सङ्गम भएर नारायणीमा बनेको देवघाटको त्रिवेणीमा र गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघ महिनाभरि मकर स्नान गर्न पाउँछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा अत्यन्त गाइरहन्छन्। जहाँ मकरभरि स्नान गर्ने मनुष्यले अन्त्यमा विष्णुलोकको अथवा देवलोकको बास पाउँछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघ महिनाभरि नै सङ्गम स्नान गर्दछन् भने ती जनहरू धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन, तिनीहरू सरासर वैकुण्ठ अथवा स्वर्ग जान्छन्। किनकि हे शिवभट्ट, उहिले ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्यफललाई र अर्कापट्टिको पलडामा देवघाटमा गरिएका माघ स्नानहरू को पुण्यफललाई राखेर तौलदा माघ स्नानको पुण्यफल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल, अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलदा पनि देवघाटकै माघ स्नानको पुण्यफल केही भारी भयो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जनले माघे सङ्क्रान्तिको अघिल्लै दिन वहाँ पुगेर उही महिनैभरि बसेर लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन् भने तिनले सधैँको लागि कैलाशमा बास पाउँछन्। त्यस्तै गरेर 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको बास, सधैँ 12 महिना त्यहीँ रहेर भगवान विष्णुको पूजा गर्ने निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जनले माघ महिनामा स्नान गर्दछन् तिनीहरूले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिवभट्ट, कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकोले अनादि अनन्त कहिने 24,000 कोशको गोलाइ भएको धकधकाउँदो रापिलो आगोको गोला, सूर्य र त्यसभन्दा 4.5 करोड कोश तल रहेको चिसो न चिसो पानीको 12,000 कोश गोलाइको अविनाशी दह, समुद्रै दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्ना आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखेर अड्याइराख्ने त्यो शक्ति कुन हो भन्ने सोचेर त्यो शक्तिलाई ठम्म्याएर त्यसै
सच्चाइलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेद विहित सत्मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भृगुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र भगवान श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उघारिदिए जस्तै आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नरक आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिलिक्क पर्ने अथवा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने स्वप्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधना सूर्य तेजमा अविचल मन अड्याइराख्ने ध्यान नै योग हो। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास भनेको नियमपूर्वकको मकर स्नान नै हो। अर्थात् ज्ञानरूपी चोटामा चढ्न चाहिने लिस्नुको पहिलो खुड्किलो भनेको माघ महिनामा गरिने मकर स्नान नै हो। तसर्थ हर साल हरेक वर्ष गरिएको विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक इन्द्रलोक सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्ताननी सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले 5 वटी गन्धर्व कन्याहरू आपसमा सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमस नाम गरेका ऋषिको उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यसित के भई छुटेर अनि उसै बटुक प्रसिद्धसँग बिहे भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई फेरि पछि लोमसले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियमपूर्वक मकर स्नान गराए अनि बल्ल तब तिनीहरूका 3 वर्ष बिराएर के भए सन्तान भए, छोराछोरी भए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार मैले सुनाउने छु भनेर के गर्नुभयो भगवानले त्यही नै विश्राम गर्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारा अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां माघ मास महिमा वर्णनम नाम 19विंशोऽध्यायः। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्रीस्वस्थानी देव्यार्पणमस्तु।